यस युट्युब च्यानलमा तपाईँलाई स्वागत छ। आज मिति 2078 साल भाद्र महिना 2 गते बुधबारका दिन गोरखापत्रले प्रकाशन गरेको वस्तुगत प्रश्न उत्तर लिएर म उपस्थित भएको छु। प्रश्न नम्बर 1 बाट सुरुवात गर्न चाहन्छु। नेपाल राष्ट्र बैंकद्वारा आर्थिक वर्ष 78-79 को मौद्रिक नीति कहिले सार्वजनिक गर्यो भनेर भनेको छ। विक्रम सम्वत 2078 साल साउन 29 गते मौद्रिक नीति नेपाल राष्ट्र बैंकले सार्वजनिक गरेको हो। गभर्नर महाप्रसाद अधिकारीद्वारा भर्चुअल रूपमा सार्वजनिक गरिएको नीतिमा मुद्रास्फीति औसतमा 6.5% भित्र सीमित राख्ने लक्ष्य लिएको छ। मौद्रिक नीतिमा कोभिड प्रभावित प्याकेजलाई निरन्तरता दिएको छ। त्यसैगरी विस्तृत मुद्रा प्रदायको विस्तार 18% र निजी क्षेत्रतर्फको कर्जा विस्तार 19% ले हुने भनिएको छ। त्यसैगरी प्रश्न नम्बर 2 मा सन् 2021 मा सम्पन्न 32औं ग्रीष्मकालीन ओलम्पिक खेलकुद प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय स्थान हासिल गर्ने राष्ट्र क्रमशः कुन कुन भनेर भनिएको छ। पहिलोमा अमेरिका, दोस्रोमा चीन र तेस्रोमा जापान रहेको छ। अमेरिकाले 39 स्वर्ण, 41 रजत र 33 काँस्य सहित 133 पदक, त्यसैगरी चीनले 38 स्वर्ण, 32 रजत र 18 काँस्य गरी 88 पदक र जापानले 27 स्वर्ण, 14 रजत र 17 काँस्य गरी 58 पदक प्राप्त गर्न सफल भएका छन्। प्रतियोगितामा तेस्रोदेखि 10औं स्थानसम्म रहन सफल राष्ट्रहरू क्रमशः बेलायत, रुस, अस्ट्रेलिया, इटाली, जर्मनी, नेदरल्यान्ड र फ्रान्स रहेको छ। पहिलो अमेरिका, दोस्रो चीन र तेस्रो जापान। खेलकुद प्रतियोगिता यसपटक 33 खेल समावेश गरिएको थियो। प्रश्न नम्बर 3 मा सरकारले वीर योद्धा भक्ति थापालाई राष्ट्रिय विभूतिमा कहिले घोषणा गरेको हो। सरकारले वीर योद्धा भक्ति थापालाई राष्ट्रिय विभूतिमा विक्रम सम्वत 2078 असार 14 गते घोषणा गरेको हो। उनलाई राष्ट्रिय विभूति घोषणा गरिएसँगै नेपालमा राष्ट्रिय विभूतिको सङ्ख्या 17 पुगेको छ। देउथलको युद्धमा 73 वर्षको उमेरमा थापाले वीरगति प्राप्त गरेका थिए। त्यसैगरी प्रश्न नम्बर 4 मा राष्ट्रिय खाद्य बैंकको उद्घाटन कहिले गरियो। राष्ट्रिय खाद्य बैंकको उद्घाटन विक्रम सम्वत 2078 साल वैशाख 2 गते गर्यो। नयाँ बानेश्वरमा प्रधान कार्यालय रहेको राष्ट्रिय खाद्य बैंकको नारा पोषिलो आहारका लागि दिगो कृषि रहेको छ। त्यसैगरी प्रश्न नम्बर 5 मा पशुपतिमा क्युआर कोड प्रणाली मार्फत भेटी चढाउन सकिने कार्यको सुरुवात कहिले भएको हो। पशुपतिमा क्युआर कोड प्रणाली मार्फत भेटी चढाउन सकिने कार्यको सुरुवात विक्रम सम्वत 2077 फागुन 14 गते बाट गरिएको हो। मोबाइलको प्रयोग गरी अनलाइन सिस्टमबाट पशुपति क्षेत्र विकास कोषको खातामा भेटी चढाउन सकिनेछ। त्यसैगरी प्रश्न नम्बर 6 मा देशभर एकैपटक 165 वटा सडकको शिलान्यास कहिले गरिएको हो। देशभर एकैपटक 165 वटा सडकको शिलान्यास विक्रम सम्वत 2077 चैत्र 21 गते गरेको हो। त्यसैगरी अर्को प्रश्न छ नेपालमा कोरोना विरुद्धको खोप अभियान शुभारम्भ कहिलेदेखि भएको हो। नेपालमा कोरोना विरुद्धको खोपको अभियानको शुभारम्भ विक्रम सम्वत 2077 माघ 14 गते 2077 साल माघ 14 गतेदेखि शुभारम्भ भएको हो। त्यसैगरी प्रश्न नम्बर 8 मा नेपालमा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम MDMS कहिलेदेखि लागू गरिएको हो। नेपालमा मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम विक्रम सम्वत 2078 साउन 1 गतेबाट लागू गरिएको हो। प्रश्न नम्बर 9 मा ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना कहिले गरिएको हो। ग्लोबल सेन्टर फर साइबर सेक्युरिटीको स्थापना सन् 2018 जनवरी 26 मा गरिएको हो। साइबर अपराध सम्बन्धी गतिविधिलाई निरुत्साहित गरी सुरक्षा साइबर स्पेस उपलब्ध गराउने उद्देश्यका साथ विश्व आर्थिक मञ्च वर्ल्ड इकोनोमिक फोरमद्वारा यस संस्थाको स्थापना गरेको हो। यसको मुख्य कार्यालय स्विजरल्यान्डको जेनेभामा रहेको छ। लेप्चा जातिको मुख्य वासस्थान इलाम हो भने गन्धर्व जातिको मुख्य वासस्थान कहाँ हो। लेप्चा जातिको मुख्य वासस्थान इलाम हो भने गन्धर्व जातिको मुख्य वासस्थान बाटुले चौर कास्की रहेको छ। त्यसैगरी
अर्को प्रश्न रहेको छ, फोक्स अन्डर 30 एसिया 2021 मा पढ्न सफल नेपाली प्रतिभा को हुन्? फोक्स अन्डर 30 एसिया 2021 मा पढ्न सफल गौरीका सिंह पौडी खेलाडी हुन्। नासद्वारा विज्ञान प्रविधिको विकास गर्ने उद्देश्यका साथ युवा वैज्ञानिक फोरमको उद्घाटन कहिले गरिएको हो? विक्रम सम्वत 2077 असोज 9 गतेका दिन नासद्वारा विज्ञान प्रविधि विकास गर्ने उद्देश्यका साथ युवा वैज्ञानिक फोरमको उद्घाटन गरेको हो। त्यसैगरी प्रश्न नम्बर 13 मा इजरायल र युएई बीच शान्ति सम्झौता कहिले भएको हो? इजरायल र युएई बीच शान्ति सम्झौता सन् 2020 सेप्टेम्बर 15 मा भएको हो। त्यसैगरी प्रश्न नम्बर 14 मा भौगोलिक खोजकर्ता क्रिस्टोफर कोलम्बस र भास्को डी गामाले प्रयोग गरेको नक्साको निर्माण गर्ने व्यक्ति को हुन्? भौगोलिक खोजकर्ता क्रिस्टोफर कोलम्बस र भास्को डी गामाले प्रयोग गरेको नक्साको निर्माण गर्ने व्यक्ति मोहम्मद अली इन्द्रिसी हुन्। मोहम्मद अली इन्द्रिसी। प्रश्न नम्बर 15 मा अन्तर्राष्ट्रिय वन दिवस कहिले मनाइन्छ? अन्तर्राष्ट्रिय वन दिवस मार्च 21 मा मनाइन्छ। सन् 2021 को नारा फरेस्ट रेस्टोरेसन रहेको छ। फरेस्ट रेस्टोरेसन अफ टु रिकभरी एन्ड वेल विडिङ रहेको छ। त्यसैगरी प्रश्न नम्बर 16 मा G7 राष्ट्रहरूको 47औं सम्मेलन कहिले सम्पन्न भएको छ भनेर भनिएको छ। यो प्रश्न नम्बर 16 मा G7 राष्ट्रहरूको 47औं सम्मेलन सन् 2021 जुन 11 देखि 13 सम्ममा भएको। प्रश्न नम्बर 17 मा ताइक्वान्डोका तीनै विधामा गेरोगी पुस्पे र पारामा अन्तर्राष्ट्रिय निर्णायक बन्न सफल नेपाली को हुन् भनेर भनेको छ। यो अशोक खड्का रहेका छन्। प्रश्न नम्बर 18 मा लामो समयदेखि द्वन्द्वको चपेटामा परेको सुडानमा सरकारी पक्ष र विपक्षी दल सुडान पिपल्स लिबरेसन मुभमेन्ट बीच शान्ति सम्झौताको खाकामा कहिले हस्ताक्षर भएको थियो भनेर भनिएको छ। यो सन् 2020 मा जनवरी 24 का दिन शान्ति सम्झौतामा हस्ताक्षर भएको थियो। प्रश्न नम्बर 19 मा एक कालोपत्रे सडकको योजना ल्याउने स्थानीय तहको हुन् भनिएको छ। यो फुङलिङ नगरपालिका ताप्लेजुङमा एक कालोपत्रे सडक योजना ल्याएको थियो। त्यसैगरी प्रश्न नम्बर 20 मा एसियाको नोबेल पुरस्कार भनी चिनिने रोमन म्यागसेसे पुरस्कार कहिलेदेखि प्रदान गर्न थालिएको भनेर भनिएको छ। रोमन म्यागसेसे पुरस्कार सन् 1958 देखि प्रदान गर्न थालिएको थियो। यो हालसम्म यो पुरस्कार प्राप्त गर्ने नेपालीहरूमा महेशचन्द्र रेग्मी 1997, भरतदत्त कोइराला 2002, डाक्टर सन्दर रोहित 2006, महावीर पुन 2007, शक्ति समूहले 2013 मा यो पुरस्कार प्राप्त गरेका थिए। त्यसैगरी 21 नम्बरमा इन्टरपोलको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? इन्टरपोलको सदस्यता नेपालले सन् 1967 सेप्टेम्बर 27 का दिन प्राप्त गरेको हो। सन् 1923 सेप्टेम्बरमा स्थापित यो संस्थाको प्रधान कार्यालय फ्रान्सको लियोनमा रहेको छ भने यस सङ्गठनको आधिकारिक भाषा 4वटा रहेको छ। अङ्ग्रेजी, फ्रेन्च, स्पेनिस र अरबिक रहेको छ। इन्टरपोलले 8 प्रकारका नोटिसहरू जारी गर्दछ। यसको सदस्यता सङ्ख्या भनेको 194 राष्ट्रहरू रहेका छन्। यसको सङ्गठनको नारा भनेको कनेक्टिङ पोलिस फर सेफर वर्ल्ड रहेको छ। प्रश्न नम्बर 22 मा क्षेत्रफलका हिसाबले सबैभन्दा ठुलो उपमहानगरपालिका घोराइदाङ हो भने सबैभन्दा सानो उपमहानगरपालिका कुन हो भनेको छ। यसपालि अफिसरलाई पनि सोधेको प्रश्न हो। नेपालगञ्ज बाँके रहेको छ। जनसङ्ख्याका आधारमा सबैभन्दा ठुलो उपमहानगरपालिका जनकपुर हो भने सबैभन्दा बढी जनसङ्ख्या
बढी वडा भएको बढी जनसङ्ख्या भएको जनकपुर हो भने बढी वडा सङ्ख्या भएको उपमहानगरपालिका बकेया 12-27 वडाहरू रहेका छन्। त्यसै गरी 23 नम्बरमा कोशी सम्झौता 2011 वैशाख 12 भएको थियो भने गण्डक सम्झौता कहिले भएको थियो? गण्डक सम्झौता विक्रम सम्वत 2016 मङ्सिर 19 भएको थियो। अमेरिकी राष्ट्रपति जो बाइडेनले अफगानिस्तानमा रहेको अमेरिकी सेना सन् 2021 मे 1बाट फिर्ता गर्ने घोषणा कहिले गरेका हुन्? अमेरिकी राष्ट्रपति जो बाइडेनले अफगानिस्तानमा रहेको अमेरिकी सेना सन् 2021 मे 1बाट फिर्ता गर्ने घोषणा 2021 अप्रिल 14 गरेका हुन्। गहना सङ्ग्रहालय भद्रकाली काठमाडौँमा रहेको छ भने बागमती सभ्यता सङ्ग्रहालय कहाँ रहेको छ? गुहेश्वरी काठमाडौँमा रहेको छ। नापी विभागद्वारा धरातली स्वरूपबारे जानकारी हासिल गर्नका लागि लाइडर सर्वेको सुरुवात कहिले गरिएको हो? नापी विभागद्वारा धरातली स्वरूपबारे जानकारी हासिल गर्न लाइडर सर्वेको सुरुवात विक्रम सम्वत 2078 वैशाख 21 गरेको हो। त्यसै गरी प्रश्न नम्बर 27 मा रहेको छ अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सन्दर्भमा व्यवस्था गरिएको महासन्धि मोन्ट्रियल महासन्धि 1979 नेपालको संसदबाट कहिले पारित गरेको हो? अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि मोन्ट्रियल महासन्धि 1979 नेपालको संसदबाट कहिले पारित भएको हो? विक्रम सम्वत 2075 भदौ 7 गते पारित भएको थियो। विक्रम सम्वत 2075 भदौ 7 गते अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियम एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि मोन्ट्रियल महासन्धि 1979 नेपालको संसदबाट 2075 भाद्र 7 गते पारित भएको थियो। उक्त महासन्धि पारित भएसँगै नेपालमा यस महासन्धिको पक्ष राष्ट्र बनेको छ। महासन्धि पारित भएको जानकारी सहित अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओमा दर्ता गराइएको 60 दिनभित्र यो महासन्धि कार्यान्वयनमा आउने प्रावधान रहेको। त्यसै गरी यस महासन्धिको पक्ष राष्ट्र भएसँगै अब नेपाली हवाई यात्रुले पनि अन्तर्राष्ट्रिय उडानका क्रममा हुनसक्ने विभिन्न घटनामा विदेशी यात्रु सरह बिमा सुविधा पाउने भएका छन्। यस अन्तर्राष्ट्रिय वायुसेवा मार्फत यात्रा गर्दा यात्रुको ज्यान क्षति भएमा करिब पाउने 2 करोड रुपियाँ क्षतिपूर्ति प्राप्त हुनेछ। र यसअघि नेपालमा वार्सा महासन्धि 1929 र सोको हेग प्रोटोकल 1955 को मात्र पक्ष राष्ट्र रहेको थियो। सो अनुसार हवाई दुर्घटनामा ज्यान गुमाउने नेपालीले केवल 20,000 अमेरिकी डलर मात्र पाउने गरेका छन्। त्यसै गरी प्रश्न नम्बर 28 मा संयुक्त अरब इमिरेट्स युएईले देश विकासका लागि योगदान गर्न सक्ने विदेशी नागरिकलाई नागरिकता दिन सक्ने घोषणा कहिले गरेको हो? संयुक्त अरब इमिरेट्स युएईले देश विकासका लागि योगदान गर्न सक्ने विदेशी नागरिकलाई नागरिक दिन सक्ने घोषणा सन् 2021 जनवरी 30 मा घोषणा गरेको थियो। त्यसै गरी नेपालमा कति प्रजातिका सर्पहरू पाइन्छ? नेपालमा कति प्रजातिका सर्पहरू पाइन्छन्? 83 प्रजातिका सर्पहरू पाइन्छन्। तारा, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, पुच्छ्रे तारा लगायतका खगोलीय पिण्डहरू एवं धूल कण र ग्यासीय पदार्थहरूको अति विशाल समूहलाई के भनिन्छ? तारापुञ्ज भनिन्छ। तारा, ग्रह, उपग्रह, शिशु ग्रह, उल्का, पुच्छ्रे तारा लगायतका खगोलीय पिण्डहरू एवं धूल कण र ग्यासीय पदार्थको अति विशाल समूहलाई तारापुञ्ज भनिन्छ। सौर्यमण्डलमा रहेको तारापुञ्जलाई आकाशगङ्गा तारापुञ्ज भनिन्छ, जुन कमाने आकारको रहेको छ भनेर भनिएको छ। यो प्रस्तुतकर्ता भनेको टङ्क केसी रहेका छन्। धन्यवाद।